In association with Karuna Hospital, Budanilakan Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसंग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, हामीलाई याद छ कि गत मङ्सिरमा राष्ट्रिय जनगणना 2078 सम्पन्न भएको थियो। घर घरमा गणकहरू आइराख्नु भएको थियो। त्यसै अनुरूप प्रारम्भिक प्रतिवेदन पनि बाहिर प्रकाशित भइसकेको छ र थोरै त्यसमाथि टिका टिप्पणी पनि भएको छ र केही विवादहरू पनि आएको स्थिति थियो। अब त्यसपछि फेरि यो केन्द्रीय तथ्याङ्क विभागले अब कृषि गणना सुरु गरिसकेको छ र त्यसको पूर्व तयारी पनि सम्पन्न भइसकेको अवस्था छ। वैशाखदेखि कृषि गणनाको लागि घर घरमा गणकहरू र सुपरिवेक्षकहरू आउने एउटा तयारी चाहिँ नि अगाडि बढिराखेको अवस्था छ। अब यो कृषि गणनाको उद्देश्य के हो, यसले पुर्याउने नीति निर्माताहरूलाई दिने फाइदा के हो, अनि त्यसपछि आम जनताहरू यसबाट कसरी लाभान्वित हुन सक्छन्, यसको पूर्व तयारी कस्तो छ, यस सम्बन्धमा हामीले चर्चा परिचर्चा गर्नका लागि आज हाम्रो साथमा एक विशिष्ट अतिथि हुनुहुन्छ, हेमराज रेग्मी। उहाँ केन्द्रीय तथ्याङ्क विभागको उपमहानिर्देशक हुनुहुन्छ र यही कृषि गणनाको नेतृत्व गर्नुहुन्छ। आज हामी यसै विषयलाई केन्द्रमा राखी अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ सर यस कार्यक्रममा। धन्यवाद। अब हेमराज सर, हामी हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ कि एउटा पेचिलो प्रसङ्ग जस्तो फेरि केन्द्रीय तथ्याङ्क विभाग कृषि गणना मार्फत विवादमा आउने भयो कि क्या हो? यो जनगणना चाहिँ अलिकति विवादित जस्तो भयो। वास्तवमा होइन। यो विषय चाहिँ तथ्याङ्क किन चाहिन्छ भन्ने विषयलाई सँग लगेर जोड्नुपर्ने हुन्छ। तथ्याङ्क हामीलाई किन चाहिन्छ भन्दा हामीले हाम्रो हैसियत थाहा पाउनको निमित्त, हामी कहाँ छौँ भन्ने विषय थाहा पाउनको निमित्त, अथवा हामी कहाँ पुग्ने भनेर लक्ष्यहरू निर्धारण गरेका थियौँ, हामी कहाँ पुग्यौँ भनेर अनुमान मूल्याङ्कन गर्नको निमित्त, अथवा कहाँ पुग्ने भनेर योजना बनाउनको निमित्त, कहाँ पुग्नुपर्ने थियो हामी कहाँ छौँ भनेर जान्नु भन्ने पनि, पुग्यौँ कि पुगेनौँ, त्यो हामी छिटो छौँ कि अथवा ढिलो छौँ, अथवा अरूसँग तुलना गर्दा हामी कता छौँ भन्ने विषयहरूको जानकारी राख्नको निमित्त वास्तवमा तथ्याङ्क चाहिन्छ। अनि यो तथ्याङ्क कसरी आउँछ भनेर कुरा गऱ्यौँ भनेदेखि तथ्याङ्क विभिन्न तरिकाहरूबाट आउँछन्। एउटा त यो प्रशासनिक अभिलेखहरूको माध्यमबाट पनि तथ्याङ्क उत्पादन हुन्छ। अनि त्यो प्रशासनिक अभिलेखले सबै विषयहरू दिँदैन। अझ हाम्रो जस्तो विकासोन्मुख मुलुकमा त प्रशासनिक अभिलेखहरू त्यति व्यवस्थित पनि हुँदैनन्। त्यस्तो बेलामा तथ्याङ्कको प्रमुख स्रोत भनेको वास्तवमा यिनै ठुला खाले गणनाहरू र सर्वेक्षणहरू नै हुन्। ठुला खाले गणनाहरू साँच्चीकै खर्चिला हुन्छन्। यहाँले भन्नुभएको जस्तो कोही कतै छुट्न पनि सक्छन् फेरि, किनभने लाखौँ करोडौँ मान्छेको गणना गर्दा एक दुईजना, दुई चारजना, एक दुई हजारै पनि छुट्न पनि सक्छन्, कोही दोहोरिन पनि सक्छन्। त्यही भएर यस्ता गणनाहरूलाई त्यति छिटो छिटो नगर भन्ने अन्तर्राष्ट्रिय अभ्यास पनि छ। ठुलो जनशक्ति आवश्यक पर्ने, धेरै खर्च लाग्ने, अलिकति यो नन स्याम्पलिङ इररहरू भनेर भन्छौँ हामी, नन स्याम्पलिङ इररहरू पनि बढी हुने भएको हुनाले धेरै छिटो छिटो गर्नु पर्दैन, तर नगरी पनि हुँदैन। फेरि यो कृषि गणना पनि हामी प्रत्येक 10 वर्षमा गर्दै आइरहेछौँ। नेपालमा यो योजनाबद्ध विकासको थालनी विक्रम सम्वत 2013 सालमा भइसकेपछि त्यतिखेरको प्रथम पञ्चवर्षीय योजनाले नै, त्रिवर्षीय योजनाले नै प्रथम योजनाले के भन्यो भनेदेखि हामीलाई नेपालमा तथ्याङ्कको अभाव छ, त्यसकारण योजना राम्रोसँग बनाउन सकिएन भनेपछि नेपाल सरकारले केन्द्रीय तथ्याङ्क विभागको स्थापना गर्यो, मूलतः सरकारी तथ्याङ्क उत्पादन गर्नको निमित्त। र केन्द्रीय तथ्याङ्क विभागको स्थापना भइसकेपछि 2015 सालमा केन्द्रीय तथ्याङ्क विभागको स्थापना भइसकेपछि 2018 सालमा पहिलोपटक नेपालमा कृषि गणना गरियो। हुन त जनगणना त्योभन्दा पहिलादेखि नै गरिएको थियो, 1968 देखि नै थियो। विभिन्न नाममा, जनसङ्ख्या गोस्वारा अथवा अन्य अन्य नाममा, साङ्ख्य विभाग इत्यादि नामबाट भएको थियो। केन्द्रीय तथ्याङ्क विभागले आजभन्दा झन्डै 60 वर्ष पहिले 2018 सालमै पहिलोपटक नेपालको अर्थतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र, अहिले पनि महत्त्वपूर्ण क्षेत्र हो कृषि भनेको, सबैभन्दा महत्त्वपूर्ण क्षेत्रका विशेषताहरू के हुन् त भनेर जानकारी राख्नको निमित्त, अघि भने जस्तो त्यो क्षेत्रको अवस्था कस्तो छ त भनेर जान्नको निमित्त पहिलोपटक कृषि गणना गरियो। र त्यसपछि हरेक 10-10 वर्षमा यी कृषि गणनाहरू अन्तर्राष्ट्रिय अभ्यास अनुरूप सञ्चालित भइसके। 6 चरणका कृषि गणनाहरू हामीले
सम्पन्न गरिसक्यौँ भने अहिले हामी 7औं चरणको कृषि गणनाको तयारी अझै सुरु नै गरिसकेका छौँ भन्दा पनि हुन्छ। अब सरले भन्नुभयो 2018 मा हामीले सुरु गऱ्यौँ कृषि गणना। हजुर, अहिले हामी 2079 मा आइपुग्दैछौँ। 78-79 मा 60 वर्षको अवधिमा हामी कहाँबाट सुरु गरेर हामी कहाँसम्म आइपुग्यौँ? अब यसमा समग्र विषयहरू भन्दा पनि मुख्य नेपालीको आम्दानीको प्रमुख स्रोत अथवा जीविकोपार्जनको प्रमुख स्रोत अथवा रोजगारीको प्रमुख स्रोत के हो अथवा अर्थतन्त्रमाथि सबैभन्दा बढी योगदान गर्ने क्षेत्र के हो भनेर हेऱ्यौँ भने पहिलादेखि नै कृषि हो है त। आजभन्दा झन्डै 60 वर्ष पहिले 2/3 भन्दा पनि बढी योगदान कृषि क्षेत्रको थियो भन्दा त्यो योगदान क्रमैसँग घट्दै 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 गएको छ र पछिल्लो गणना र सर्वेक्षणहरू गणनाबाट मात्रै फेरि विवरणहरू उपलब्ध हुँदैनन्, अन्य सर्वेक्षण र अध्ययनहरू पनि सँगसँगै लानुपर्ने हुन्छ, फेरि इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। पछिल्लो गत आर्थिक वर्षको विवरणले हामीलाई के देखाएको छ भने अहिले पनि झन्डै 26% जति अर्थतन्त्रमाथिको योगदान। हाम्रो नेपालको अर्थतन्त्रको आकार करिब गत वर्ष झन्डै 43-44 खर्ब रुपियाँ मात्रै हो है। त्यसमध्ये पनि 1/4 भन्दा बढी योगदान त अहिले पनि यही कृषि क्षेत्रको छ। 1/4 भन्दा पनि बढी 25-26%, त्यो कहिले अलिकति माथि जान्छ, कहिले अलिकति तल पर्छ। 25-26% योगदान अहिले पनि कृषिको छ भने त्यो योगदानलाई अझ बढी विश्वसनीय बनाउन, योभन्दा बढी पो छ कि त अथवा अलिकति कम छ कि, त्यो सम्भावना त रहिरहन्छ नि जहिले पनि। अथवा यो कृषिमा निरन्तर योगदान घट्नुको कारण के हो त? कृषिले आफै नराम्रो गरेर त पक्कै पनि होइन भन्दा अरू क्षेत्रले विकास गरे नि, सेवा क्षेत्रले विकास गर्यो, सूचना प्रविधिको विकास भयो हैन त। कृषिको भन्दा अरू क्षेत्र जाने बढी आकारको हिसाबले अहिले पनि कृषि नै प्रमुख हो। आकारको कुरा गर्यौँ भने, तर त्यो ग्रोथ रेटको कुरा गर्यौँ भनेदेखि त अरू क्षेत्रमा जति छिटो छिटो वृद्धि हुन्छ नि, अब कृषि क्षेत्रमा त्यति छिटो छिटो वृद्धि हामीले बिस्तारै हुन्छ वास्तवमा। किन कृषि भनेको प्राकृतिक विषय पनि हो। कृषि भन्दाखेरि हामी मूलतः 4वटा विषय बुझ्छौँ। अझ यसलाई अर्को भाषामा भन्ने हो भने कृषि भनेको त हाम्रो खानाको स्रोत हो क्या। खाना भनेको त हाम्रो मानवाधिकार भन्ने हो कि जैविक अधिकार भन्ने हो कि के भन्ने हो? नखाने हो भने त हामी बाँच्दैनौँ। अनि त्यो खाना कहाँबाट आउँछ त भन्यो भने त्यो खाना आउने स्रोत भनेकै कृषि हो। कृषिलाई हामी मूलतः 4 भागमा बाँड्छौँ, बाली, पशुपन्छी, माछा र वन पनि हो फेरि है। वनको केही क्षेत्र, सम्पूर्ण बालीहरू मूलतः खानाको लागि, केही औद्योगिक बालीहरू छन्, तिनीहरू चाहिँ खाना बाहेक पनि प्रयोग हुन्छ। पशुपन्छी, वन र माछा, यो 4वटा हामी बुझ्छौँ कृषि भन्दाखेरि। कृषिभित्र बाली, पशुपन्छी, माछा र वन, क्रप लाइफ। माछा चाहिँ अलग्गै हामीले छुट्टै भन्दा पनि अब खानाकै स्रोत हो, कृषिकै एउटा अङ्ग हो, तर त्यसको कृषि प्रणाली त बेग्लै हो नि। बालीको कृषि प्रणाली, पशुपन्छीको कृषि प्रणाली, माछाको कृषि प्रणाली। वनमा त खासै लगानी गरिराख्नु पर्दैन, खालि वनबाट कति उत्पादन हुन्छ खानेकुरा भनेर मात्रै हिसाब गर्ने हो। भन्दा यो खाद्यान्नका प्रमुख स्रोतहरू हुन् वास्तवमा। त्यो स्रोतसँगै लगेर जोड्दाखेरि चाहिँ यो 4वटै सेक्टरको हामीले विस्तृत अध्ययन गर्नको निमित्त वास्तवमा यस्ता गणना र सर्वेक्षणहरू गर्नुपर्ने हो। अब सर, अघि मैले छोटो हल्का टिप्पणी पनि गरेको थिएँ होइन। अब यो जनगणना 2078 चाहिँ अलिकति थोरै विवादको घेरामा चाहिँ पर्न गयो। यसबाट हामीले किन विवाद पर्यो, यसबाट लेसन लिएर यसबाट सिकेर यो कृषि गणनामा यो नहोस् भन्नेतर्फ हामी सचेत छौँ? हामी एकदम सचेत छौँ। जनगणनामा सामान्य विवाद वास्तवमा देखिएको हो र म त अझ के भन्छु भने यो सामाजिक सञ्जालहरूको व्यापक प्रयोगको कारणले गर्दा अथवा अतिरञ्जनापूर्ण भन्दा पनि बाहिर आएको हो। यस्ता खालका केही छुटपुटहरू अन्तर्राष्ट्रिय स्तरमा पनि हुने गरेको छ। किनभने तोकिएको समयभित्र हामीले पनि 15 दिनको अवधि तोकेका थियौँ। तोकिएको समयभित्र हजारौँको जनशक्ति परिचालन गरेर एकैचोटि देशका हरेक घरमा, अझ घरभित्रको पनि परिवारमा भाडामा बस्नेहरूदेखिका विवरणहरू, विदेश गएका मान्छेहरूका समेत विवरणहरू सङ्कलन गर्नुपर्ने साँच्चै चुनौतीपूर्ण हुन्छ। अझै हाम्रो जस्तो विभाग व्यवस्थापकीय हिसाबले अथवा जनशक्तिको हिसाबले सानो विभागले 400-500 कर्मचारी भएर हामीले देशैभरि कार्यक्रम सञ्चालन गर्ने विभागले एकैपटक 50,000 जनशक्ति सञ्चालन गर्नु अर्को एउटा चुनौती पनि हो फेरि। अब यसो गर्दाखेरि कतै केही त्रुटि भएनन् होला भनेर त हामी दाबी गर्दैनौँ, तर अन्यत्रको हेर्ने हो भने यो जनगणनामा कति त्रुटि भए अथवा गणना पश्चात है, ठुला गणना पश्चात कति त्रुटि भए भनेर फेरि यो छुट्टै पोस्ट इन्युमरेसन सर्वे गर्ने चलन पनि छ। के भयो त? कतै छुट्छन्, कतै दोहोरिन्छन् है, कतै जाँदा घरबाट ढोका नखुलेर पनि छुट्छन्, कसैले म जवाफै दिन्न भनेर नन रेस्पोन्स पनि हुन्छ। हामी कहाँ चाहिँ नन रेस्पोन्स रिलेटिभली कम छ है, हुँदै नभएको होइन। विकसित देशहरूमा त जवाफै नदिने चलन पनि छ। किन दिने मैले तँलाई जवाफ होइन, मलाई जरुरी छैन भन्ने पनि छ। तर हामी कहाँ त्यो साह्रै न्यून छ। सिधै भन्न नसके पनि ढोका नखोलिदिने, कुकुर लगाइदिने अथवा जतिपल्ट
पटक समय माग्दा पनि समय नदिने यो कारणले गर्दा केही छुटेको हुनसक्छ। कति प्रतिशत छुट्यो भन्ने विवरण त हामी बिस्तारै फेरि अध्ययन गर्दैछौँ। त्यसको त्रिभुवन विश्वविद्यालयसँग मिलेर हामीले यो विषयमा अध्ययन गरिरहेका छौँ। यो यसपालि कृषि गणनामा चाहिँ हामी नितान्त सचेत छौँ। सचेत हुँदाहुँदै पनि फेरि बुझ्नुपर्ने विषय चाहिँ के हो भने कृषि गणना भनेको जनगणना जस्तो प्रत्येक घरमा पुग्नुपर्ने होइन है त। घर घरमा पुग्नुपर्ने होइन, छानिएका घर घरमा पुग्नुपर्ने हो। छनौट गरिएको घरमा। हजुर, मैले यहाँ स्पष्ट पार्न चाहेँ। अस्ति यहाँले नै उल्लेख गर्नुभएको मङ्सिरमा हामीले सम्पन्न गरेको जनगणनामा हामीले झन्डै 68 लाख जति परिवार भनेको एउटै भान्सामा खाने, एउटै छानामुनि सुत्ने, अलिकति आर्थिक कारोबार पनि सेयर गर्ने रक्त सम्बन्ध भए पनि हुन्छ नभए पनि हुन्छ लाई हामीले परिवार भनेर मानेका थियौँ। त्यो झन्डै 68 लाख परिवारहरू नेपालमा रहेछन्। 68 लाखमा त पुग्यौँ त हामी। त्यति पुग्दा पनि केही छुटे भन्ने दोस्रो पाटो हो। त्यो म भन्दैछु त्यो 68 लाख मध्ये हामीले एउटा न्यूनतम थ्रेसहोल्ड अघि मैले भनेको क्रप, लाइभ स्टक, फिसरी र फरेस्ट्रीलाई मानेर, त्यसमा पनि नेपालको सन्दर्भमा चाहिँ क्रप र लाइभ स्टकै मेजर हो। फेरि बाली र पशुपन्छी नै मुख्य हुन्। माछा पनि न्यून छ हामी कहाँ वास्तवमा भन्नेको तुलनामा। वनबाट पनि हामी केही खानेकुरा उत्पादन गर्छौँ। खानेकुराको हिसाबले न्यून छ, समग्रमा त खानेकुराको उत्पादनको हिसाबले त राम्रो छ, अथवा क्षेत्रफलको हिसाबले राम्रो छ भन्दा हाम्रो अहिलेको पनि मुख्य फोकस भनेको चाहिँ त्यो क्रप र लाइभ स्टकमै हो क्या। फेरि अब क्रपको कुरा गऱ्यौँ भने नेपालमा त झन्डै 100 प्रकारका बाली त मै गन्न सक्छु। खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, तरकारी भन्नु भने 30-40 प्रकारका तरकारी तपाईँ हामी खान्छौँ होला होइन त। मसला बाली, कन्दमूल बाली, औद्योगिक बालीहरू पनि छन्। यो जुट, सनपाट जस्ता विषयहरू खान नहुने अथवा खाना बनाउने खालका वस्तु, अलैँची, अदुवा, यी मसला बालीहरू पनि छन्। त्यो यस्तो बाली अथवा पशुपन्छीको न्यूनतम हामीले एउटा थ्रेसहोल्ड भनेर तोकेका छौँ। त्यो 68 लाख मध्ये झन्डै 41-41.5 लाख परिवारहरू चाहिँ कुनै न कुनै रूपमा कृषि पेसामा है, पूर्ण रूपमा होइन। फेरि कुनै न कुनै रूपमा 68 लाख मध्ये झन्डै 41 लाख भनेको हजुर करिब 60% जनगणनाबाट आएको अङ्क। करिब 60% कृषकहरू चाहिँ केमा कुनै न कुनै रूपमा कृषि पेसामा आश्रित है, पूर्ण रूपमा कृषक होइन। अब त्यसमध्ये पूर्ण कृषकको हो भनेर त अब गणनाले दिएला नि। अब हामी त्यो 41 लाख मध्ये अनि रेन्डमली छानिएका तथ्याङ्कीय विधिको प्रयोग गरेर हामीले छानिएका 3.5 लाख कृषक परिवारका मात्रै पुग्छौँ हामी। अब चाहिँ 3.5 लाखमा पुगिन्छ। 3.5 लाख परिवार। तर त्यो कसरी आउँछ त भन्दा त्यो हामी चाहिँ रेन्डमली सिलेक्ट गर्छौँ। त्योभन्दा पहिला फेरि हामी एकचोटि लिस्टिङ गर्ने यो गणनामा अलिकति स्याम्पलिङ इस्टिमेसनहरू गर्दाखेरि गणना क्षेत्र तोक्ने हुन्छ। जनगणनाको समयमा हामीले झन्डै 37-38 हजारवटा गणना क्षेत्र भनेको एउटा गणकले काम गर्ने ठाउँ जहाँ सरदर 150 देखि 200 वटा परिवारहरू बस्छन् भनेर एउटा नक्साको बााउन्ड्रीलाई हामीले गणना क्षेत्र। त्योभन्दा बढी काम गर्न सक्दैन है 15 दिनको अवधिमा भन्ने हो नि हाम्रो। अब हेमसर यो छ नि 3.5 लाख सरहरूले स्याम्पलिङ गर्नुहुन्छ होइन। स्याम्पलिङ गर्दाखेरि त फेरि अब त्यो पनि टार्गेटेड जहाँ पुग्नुपर्ने त्यो घरमा पुगिँदैन कि त्यो सही घर छनौट हुन्छ कि हुँदैन? यसमा चाहिँ मैले अझै के थप स्पष्ट पार्न चाहेँ भनेदेखि हामीले त्यो अघि भनेका 37,000 गणना क्षेत्रहरूमध्ये झन्डै 14,000 गणना क्षेत्रहरू छनौट गरिसक्यौँ। ती 14,000 गणना क्षेत्रहरू 753 वटै पालिकामा प्रतिनिधित्व हुने गरी, अब ठुलो पालिकामा धेरै पर्लान्, सानोमा थोरै पर्लान्। जस्तो सबैभन्दा कम मनाङको नार्फाभूमि गाउँपालिका जनसङ्ख्याको हिसाबले पनि कम, कृषिको हिसाबले पनि कम, त्यहाँ 4वटा मात्रै गणना क्षेत्र छानिएको छ भने यो भरतपुर चितवन जिल्लाको भरतपुर महानगरपालिकामा हामीले 35-36 वटा गणना क्षेत्रहरू छानेका छौँ। यसरी एउटादेखि अर्कोमा ठुलो विभेद छ त्यहाँभित्र पनि। भन्दा त एउटा पालिकाको प्रतिनिधित्व गर्ने हो, तर एकै ठाउँ हामीले 36 वटा। अब त्यो 36 वटा गणना क्षेत्रमा हामीले 36 पटक भनौँ न गणना जानुपर्ने भयो अथवा गणक पठाउनु पर्ने भयो। अनि त्यहाँ गएर फेरि हामी के गर्छौँ भने अब कृषकको मात्रै सूचीकरण गर्छौँ। अब हामी अरूको गणना गर्दैनौँ है। जनगणनामा हामीले सबैलाई समेट्यौँ, कृषकको मात्रै हामी सूचीकरण गर्छौँ। त्यो सूचीकरण गरिएका पेसामा संलग्न नभएको घरमा जानु पर्दैन। त्यो स्याम्पलिङ गर्दा हामीले छुट्याइसकेका हुन्छौँ। एक लेभलमा पहिचान भइसक्यो। थप स्पष्ट पार्न कतै छुटेको रहेछ भने फेरि त्यो सूचीकरणमा जाने हाम्रो साथीहरूले स्पष्ट पार्नुहुन्छ। हामीले कस्तोलाई यो तथ्याङ्कीय प्रयोजनको लागि कृषक है, हुन त कृषकको परिभाषा फेरि अब कृषि विकास मन्त्रालयले किसान आयोगहरूले देलान्। हामीले तथ्याङ्कीय प्रयोजनको लागि कृषक भनेको को हो त भन्दा हामीले कति सजिलो परिभाषा बनाएका छौँ भने जग्गा हुनु पर्यो है, खेती गरेको, आफ्नो जग्गा नभए पनि हुन्छ फेरि आफ्नो नभए तर खेती गरेको जमिन हुनु पर्यो। जमिन भएर खेती पनि गर्दैन भने त्यो किसान होइन। कसैसँग अधियामा बटैयामा अथवा कुनै शर्तमा अथवा ऐलानी पर्ती जग्गामा खेती गरिराखेको छ भने त्यो किसान हो। कुनै पनि तरिकाले खेती गरिराखेको हुनु पर्यो अथवा पशुपन्छी पालेको हुनु पर्यो। पशु पाले पनि हुन्छ, पन्छी पाले पनि हुन्छ, माछा पालेको भए पनि हुनु पर्यो। यस्तोलाई हामीले कृषक भन्ने परिभाषित गरेका छौँ भने अब त्यो छ भनेदेखि चाहिँ उहाँ कृषकभित्र पर्नुभयो, छैन भने उहाँ कृषक होइन भने जो कृषि पेसामा संलग्न हुनुहुन्छ उहाँहरू कहाँ मात्रै जाने हो। अब अनि त्यसो गर्दा छुट्ने सम्भावना साह्रै न्यून छ।
अब हेमराज सर, अब सरले त अब केही अलिकति विस्तृत बताइ पनि सक्नुभयो। हाम्रा गणकहरू र गणकहरूलाई दिने तालिमहरूमा हामीले कतिको फोकस गरेका छौँ, जनगणनामा अलिकति तालिम पुगेन कि भन्ने पनि किसिमको गुनासोहरू आएको थियो होइन। हामीले यसतर्फ चाहिँ अलि कस्तो तयारी छ? वास्तवमा गणनाहरू सर्वेक्षणहरूका यो मुख्य नायक भनेकै गणकहरू हुन्। किनभने हामीले अङ्गीकार गरेको पद्धति भनेको प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता, जुन अहिले हामी यहाँ गरिरहेका छौँ। एकजना प्रश्नकर्ता, एकजना उत्तरदाता। हाम्रो यो गणनाको सन्दर्भमा प्रश्नकर्ता को हुन् त भन्दा त्यो गणक हामीले खुल्ला बजारबाट नियुक्ति गरेका झन्डै 5,000 भन्दा पनि बढी, 5,200 भन्दा बढी गणकहरू हामीले नियुक्ति गरिसक्यौँ। त्यो 5,200 जति गणकहरू भनेका हाम्रा प्रश्नकर्ताहरू हुन्। सुपरिवेक्षक कति छ? हामीले 4 जना गणक बराबर 1 जना सुपरिवेक्षकको अनुपात, कतै 3 होला कतै 5 झन्डै 1,300 भन्दा बढी सुपरिवेक्षकहरू, 1,300 जति सुपरिवेक्षकहरू र 5,200 जति गणकहरू अहिले हामीले परिचालन गरेका छौँ। कतै अलिकति थप घट होला फेरि यो नम्बरमा। अनि त्यो प्रश्नकर्ताहरूको मुख्य कामै के हो त भन्दा छानिएका कृषक कहाँ है, पहिला त त्यो एउटा लिस्ट बनाउने भनेर अघि पनि कुरा गरिसक्यौँ। लिस्ट बनाइसकेपछि छानिएका कृषक कहाँ पुगेर विस्तृत प्रश्नावली भर्ने। त्यो प्रश्नावली झन्डै 24 पेजको छ अहिले 24 पेजको छ। A4 साइजमा जाँदाखेरि एफओमा जाँदा 24 पेजको त्यो कतिवटा प्रश्नावली, कभर पेजहरू। अब त्यहाँ खण्ड गराएका छौँ हामीले। एउटा प्रश्नावली भर्न झन्डै 45 मिनट जति लाग्छ कृषक परिवारलाई। 1 घण्टै लाग्ने। त्यो पनि राम्रोसँग जवाब दिनुभयो भने, किनभने हामीले यसमा धेरै कुराहरू सोध्दैछौँ। अघि भनेको बालीमा सबैभन्दा बढी हाम्रो फोकस छ। बाली अनुसारको जग्गा सोध्दैछौँ हामीले। कुन बाली लगाएको, जग्गाको क्षेत्रफल कति छ, जम्मा जग्गा मात्रै होइन, धान लगाएको कति छ, मकै लगाएको कति छ, तरकारीमा पनि अझ मुला लगाएको कति छ, गाजर लगाएको कति छ, यतिसम्म सोध्दैछौँ हामीले। फलफुलमा पनि फलफुलले ओगटेको क्षेत्रफल कति छ भनेर विषादीहरू प्रयोग गर्नुहुन्छ त सबै इनपुटको कुरा, त्यसपछि हाम्रो यो फर्टिलाइजरको कुरा, त्यसपछि विषादीहरूको कुरा, बजारका कुरा, यी त सबै समेटिए। गणनाको उद्देश्य नै यही नै हो फेरि। र अझै त्योभन्दा बढी समय लाग्ने भनेको चाहिँ के हो भने किता अनुसारको बाली लगाएको क्षेत्रफलमा सबैभन्दा बढी समय लाग्ने प्रश्नावली छ। त्यसकारण हामीले अघि यहाँले पनि उल्लेख गर्नुभयो जनगणनामा अलि छोटो भयो कि भन्ने हामीलाई पनि महसुस भएको छ। वास्तवमा हामीले त्यो कोभिडको समय पनि थियो, कोभिड भर्खर सकिएको समय थियो जनगणना। त्यसले गर्दा हामीले त्यति एक्सटेन्सिभली जान सकेनौँ कि भन्ने अहिले हामीलाई फिल भएको छ। तर हामीले 4-5 दिनको तालिम गरेकै हो। 4 दिन तालिम गरेर 1 दिनको फिल्ड वर्क चाहिँ गराएको हो, फारम कसरी भर्ने। त्यसलाई यसपालि बढाएर चाहिँ हामीले झन्डै 9 दिन पुर्याएका छौँ। 7 दिनसम्म चाहिँ इन्टेन्सिभ तालिमै दिने, यो थ्योरीकै कुरा पढाउने, प्र्याक्टिकलै गराउने उहाँहरूलाई। जस्तो यसमा एउटा थपिएको विषय के हो भने जनगणनामा हामी सबै कहाँ पुग्यौँ, यहाँ छानिएका घरमा मात्रै पुग्छौँ। त्यो छान्ने कसरी भनेर पनि त सिकाउनु पऱ्यो। अब 1 दिन त झन्डै त्यो छान्ने कसरी भन्नेमै लाग्छ हामीलाई। स्याम्पलिङ स्ट्राटेजीका कुराहरू पढाउनुपर्छ, त्यसरी दिनहरू बढ्ने हुन्। अनि फारमै ठुलो भएको हुनाले जनगणनाको फारम 15-20 मिनटमा भरिसकिन्थ्यो। परिवारमा गइसकेपछि 20 मिनट काफी थियो। 20 मिनट काफी थियो। अब अहिलेको झन्डै 1 घन्टा भनौँ न, सुरुवातमा 1 घन्टै लाग्छ। पछि त समय घट्दै जान्छ फेरि। त्यो गणक अलिकति अनुभवी हुँदै गयो भने समय घट्दै जान्छ। 45 मिनटदेखि 1 घन्टा। त्यो पनि फेरि जग्गा कति छ, पशुपन्छी कति छन् भन्नेमै भर पर्ने भयो नि। धेरैवटा कितामा खेती गरेको छ भने बढी समय लाग्ने भयो। एउटा दुईटा मात्रै किता रहेछ, थोरै जमिन रहेछ भने छोटो समय लाग्छ फेरि। 1 घन्टा समय दिनलाई फेरि चाहिँ यो घर-घरमा झ्याउ झमेला मान्ने। अब यो चाहिँ छ वास्तवमा तथ्याङ्क सङ्कलन गर्दाखेरि रेस्पोन्सको बायस है, रेस्पोन्डेन्टलाई म्यानेज गर्ने, उत्तरदातालाई कसरी कन्भिन्स गर्ने। किनभने संसारका कुनै पनि देशमा सरकारी तौरमा प्रश्नहरू गर्दा उत्तरदातालाई केही सुविधा दिने चलन छैन। प्रश्नकर्तालाई त तलब दिनु पर्यो, तलब नदिनु त जाँदैन। उत्तरदातालाई सुविधा दिने चलन छैन कम्तीमा तथ्याङ्कमा। हुन त कतै एनजिओहरूले सुरु गरेका छन् भन्ने सुन्छौँ हामी। तर सरकारी स्तरमा संसारका अरू देशहरूले पनि उत्तरदातालाई दिँदैनन्। किनभने तपाईँहरूकै लागि हो नि यो त। जसले उत्तर दिइरहेको छ उसकै लागि योजना बनाउने हो। कृषकको भलाइको लागि पो हामीले कृषि गणना गरिरहेका छौँ त। अनि पहिले अप्रत्यक्ष सुविधा त भयो होइन, तर प्रत्यक्ष सुविधा चाहिँ दिने चलन छैन। नभएको हुनाले यो उत्तरदातालाई कन्भिन्स गर्नु पनि फेरि एउटा जिम्मेवारी हो। त्यो पनि समय दिनुपर्छ भन्यो भने तपाईँले लगभग 1 घन्टा दिनुपर्छ भने त्यो त मसँग समय छैन भन्यो भने अब उहाँलाई कतिखेर फुर्सद हुन्छ त? बिहान हुन्छ कि बेलुका हुन्छ कि दिउँसो हुन्छ कि अथवा आज नभए भोलि हुन्छ कि, यसरी मिलाएर यो विषयमा पनि 1 दिन तालिम दिन्छौँ हामी गणकलाई। गणकको काम कर्तव्य र अधिकार भन्ने छ होइन। यसमा चाहिँ कसरी मान्छेसँग डिल गर्ने, अभिवादन गर्ने होइन। धेरै वैशाख कति सुरु? अब यो वास्तवमा कृषि गणनाका कामहरू सुरु भइसके। गणनाको काम चाहिँ वैशाख महिनाको 6 गतेदेखि। 6 गतेबाट सुरु। हजुर, 6 गतेदेखि प्रारम्भ भएर 45 दिन
दिनको अवधि हामीले तोकेका छौँ। एउटा गणकले 3वटा, जनगणनामा एउटा गणकले एउटा नक्सा मात्रै भर्नु पर्थ्यो, अघि मैले भनेको एउटा गणना क्षेत्र, अहिले 3वटा भर्नुपर्ने, जेठभरि लाग्ने रहेछ। जेठ 19 गतेसम्म गणना सक्ने, त्यसपछि फेरि फारमहरू चेक गर्नु पर्यो। अन्त झन्डै हामीले उहाँहरूको नियुक्ति चाहिँ जेठ महिनाको 25-26 गतेसम्म 2 महिनाको निमित्त नियुक्ति गरे। अब सर यसमा मलाई लागेको एउटा कुरा के भन्दै सरहरूले यत्रो ठुलो एउटा अभियानै सञ्चालन गर्नुभएको छ, जनगणना आयो, कृषि गणना आयो, यत्रो तालिम छ, गणकहरू, सुपरवेक्षकहरू घर घरमा जाने अनि स्याम्पलिङ गर्ने, त्यो पत्ता लगाउने, त्यसपछि उहाँले समय दिनु भएन भने फेरि कहिले हुन्छ त? यो त टफ छ नि, टास्क त एकदम टफ छ। अब यो चाहिँ कस्तो भने कृषि मन्त्रालयले पनि आफ्नो मन्त्रालय अन्तर्गतको गणना गरिराखेका हुन्छ, विभागले पनि गरिरहेको, तथ्याङ्क गणना नभए पनि तथ्याङ्क त लिइरहेका हुन्छन्, अन्वेषण गरिराखेका हुन्छन्, उनीहरूको आफ्नो छुट्टै छ। अब यो केन्द्रीय तथ्याङ्क विभागको आफ्नो अलग्गै भयो। उहाँहरूसँग समन्वय र सहकार्य हाम्रो कुन प्रकारले भइरहेछ, के हुँदै हुँदैन? अत्यन्त राम्रो समन्वय छ, सहकार्य छ। अलिकति यसमा स्पष्ट हुनुपर्ने विषय चाहिँ के हो भने कृषि तथ्याङ्कका विभिन्न आयामहरू हुन्छन्। एउटालाई हामी सालबसाली कृषि तथ्याङ्क भन्छौँ, जुन छिटो छिटो परिवर्तन हुन्छन्। जस्तो मूल्यको कुरा गर्नुभयो भने हिजो जति मूल्यमा तरकारी किनियो आज पाइँदैन, अथवा घटेको हुनसक्छ अथवा बढेको हुनसक्छ भन्दा कुनै कुनै विषयहरू छिटो छिटो परिवर्तनशील हुन्छन्। जस्तो मैले मूल्यको उदाहरण दिएँ, अथवा उत्पादनका कुराहरू गऱ्यौँ भने पनि सिजन अनुसार फरक पर्छ नि। पोहोर जति फल्यो यसपालि त्यति त फल्दैन त, पनि सिजन अनुसार फरक पर्छन् भन्दा जुन कुराहरू छिटो छिटो परिवर्तन हुन्छन् त्यसलाई छिटो छिटो गर्नुपर्छ भन्ने तथ्याङ्कको सिद्धान्त छ। जुन कुराहरू बिस्तारै परिवर्तन हुन्छन् त्यसलाई बिस्तारै गर्ने पनि हुन्छ भन्ने भएर नेपालको सन्दर्भमा अहिले पनि त्यो छिटो छिटो परिवर्तन हुने कुरालाई हामी गणनामा समावेश गर्दैनौँ। त्यो काम चाहिँ अहिले पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालय र मातहतका निकायहरू, अहिले त प्रदेश सरकारमा पनि कृषि मन्त्रालयहरू छन्, उहाँहरूले अनि स्थानीय सरकारहरूले गर्ने हो। अहिले पनि हामीले गर्ने काम चाहिँ हामी राष्ट्रिय योजना आयोग मातहतको निकाय हौँ, विभाग समन्वय त राष्ट्रिय योजना आयोग मार्फत हामीले गर्छौँ। यसको लागि स्टियरिङ कमिटीहरू छन्। राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षको अध्यक्षतामा कृषि मन्त्रालय, अन्य मन्त्रालयका सचिवज्यूहरू भएको एउटा निर्देशक समिति छ, जसले कसरी गर्ने, के गर्ने सबै कुराहरू हामीलाई सिकाउँछ। उहाँहरूको निरन्तर निर्देशनमा हामी काम गर्छौँ। त्यसपछि प्राविधिक समितिमा हामीले कृषि मन्त्रालय विभागका साथीहरूलाई उहाँहरूको इनपुटको रूपमा राखेका छौँ। खालि यो गणक भर्ना गर्ने, परिचालन गर्ने, फारम भर्ने, चेक गर्ने मात्रै हाम्रो नेतृत्व हो। त्यो प्रश्नावली कस्तो बनाउने भन्ने इनपुट त उहाँहरूकै हो फेरि। अनि यसो गर्दा हामीले के कुरालाई ध्यान दिनु पर्यो भने कुराहरू नदोहोरी हुन् भन्ने चाहिँ हो नि। एउटा कुनै स्रोतबाट त्यही तथ्याङ्क उपलब्ध छ भने अर्को स्रोतबाट किन उपलब्ध गर्नु पर्यो? राज्यको स्रोतको डबल क्षति त गर्न भएन। यो कुरामा हामी अत्यन्त सचेत छौँ। यही सचेत भएर गणना र सर्वेक्षणको फरकपना चाहिँ के हो भने गणनाले मूलतः स्ट्रक्चरल कुराहरू दिने भन्छ क्या, जग्गा जमिनका कुरा। अब यो उहाँहरूले उत्पादनमा फोकस गर्नुहुन्छ, हामी क्षेत्रफलमा फोकस गर्छौँ। अनि यो क्षेत्रफल फेरि उत्पादनको लागि पनि त प्रयोग हुन्छ नि, फेरि 10 वर्षसम्म प्रयोग हुने हो। अनि हाम्रो फोकस चाहिँ सकेसम्म उत्पादन नलिने भन्ने हो। गणनाको उद्देश्य नै यो अन्तर्राष्ट्रिय अभ्यास नै छिटो छिटो परिवर्तन हुने कुरा किन हरेक वर्ष निकाल्नुपर्ने उत्पादन 10 वर्षमा एकचोटि निकालेर त भएन त हैन। किन उत्पादन त हरेक वर्ष हरेक सिजनमा चाहिन्छ। यति भन्दा भन्दै पनि फेरि यो 7औं कृषि गणना चाहिँ संघीयता पछिको पहिलो कृषि गणना पनि हो। 753 वटा पालिका त थिएनन् नि यो भन्दा पहिला त, स्थानीय सरकारहरू त थिएनन् जहाँ योजना बन्छ। अहिले पहिला त जिल्ला स्तरमा मात्रै योजना बन्थ्यो भने 6औं तहसम्मका कृषि गणनाहरूले दिने विवरणहरू जिल्लासम्मको लागि मात्रै थिए। भलै जिल्लाभित्र गाविसहरू पर्थे स्वतः, तर यसपालि त अब जिल्ला स्तरमा मात्रै योजनाहरू तय गरेर त भएन, अथवा योजना बन्दैन अहिले त जिल्ला स्तरमा। अहिले योजना बन्ने भनेको त पालिका स्तरमा हो। भने त्यो 753 वटा पालिका स्तरको तथ्याङ्क उपलब्ध गराउनु पर्ने अहिलेको हाम्रो चुनौती भएको हुनाले पालिकालाई त क्षेत्रफल मात्रै दिएर त भएन त। तपाईँको मुख्य बालीको उत्पादन पनि यति हो अथवा मुख्य पशुपन्छीको उत्पादन यति हो भनेर त भनिदिनु पर्यो। पालिकालाई जिम्मेवार बनाइएन भन्ने गुनासो पनि अर्को थियो कि यो अब यो हो। यहाँले भनेको विषय अत्यन्त जायज हो। अब यो जिम्मेवारी पनि केलाई जिम्मेवारी भन्ने केलाई जिम्मेवारी के दिँदा जिम्मेवार हुँदो रहेछ भनेर हामी पनि कहिले काहीँ कन्फ्युजनमा हुन्छौँ। मैले अघि पनि भने नेपाल सरकारको पैसा हो यो, नितान्त अर्थ मन्त्रालयले हामीलाई दिएको छ, हामीले खर्च गरिराखेका छौँ, सिस्टमबाट खर्च गरिराखेका छौँ जिल्लामा पठाएर। पालिकाहरूलाई हामीले समन्वय समितिमा अघि भनेको निर्देशक समितिदेखि लिएर बिचमा समन्वय समितिहरू पनि छन्। गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, जिल्ला समन्वय समिति महासङ्घहरूका प्रतिनिधिहरू त्यो समन्वय समितिमा हुनुहुन्छ। उहाँहरू मार्फत पनि हामी एउटा सर्कुलर गर्छौँ। जिल्लामा जाँदा, प्रदेशमा जाँदा प्रशासनिक समितिहरू छन्, सचिवको अध्यक्षतामा, सिडिओको अध्यक्षतामा प्रशासनिक समितिहरू छन्। अनि पालिकामा जाँदाखेरि चाहिँ अहिले उपमेयरको अध्यक्षतामा हामीले एउटा समन्वय समिति
समिति निर्माण गरेका छौँ। उपमेयरको। अनि वडामा जाँदाखेरि चाहिँ निर्वाचित वडाध्यक्षको अध्यक्षतामा एउटा अनुगमन समिति, गणकहरू तोकिएको ठाउँसम्म पुगे कि पुगेनन्, काम गरे कि गरेनन्, सोधे कि सोधेनन्, यस्ता कुराहरूको अनुगमन गर्नको निमित्त समिति छ। अब यो भनेको त उहाँहरूलाई सहभागी गराएकै विषय हो नि, खालि उहाँहरू मार्फत यो पैसा खर्च चाहिँ भइरहेको छैन। पैसा चाहिँ हामीले हाम्रै कार्यालय खोलेर उहाँहरूले यो गर्नु सरकारले भने जिम्मा दिए मात्रै चाहिँ जिम्मेवार बनाइयो, नत्र बनाइएन भन्ने कुरा त भएन। त्यो त होइन होला, होइन समन्वयमा हुनुहुन्छ भनेपछि त त्यो त अब राम्रै फेरि चाहिँ नि त्यो जनगणना 2078 10-20 वटा प्रश्नहरू कृषि सम्बन्धी फोकस गरेर त्यो सोधेर त्यसैबाट सबै काम हुन सक्ने गराउन सम्भव थियो कि थिएन? अलिकति सम्भव थिएन, सम्भव भएसम्म हामीले कोसिस गरेका थियौँ। त्यही भएर मैले के भने जनगणनामा हामीले मूलतः 2टा प्रश्न सोध्यौँ कृषिसँग सम्बन्धित। कृषिसँग 2टा मात्रै? 2टा, तर त्यसको पनि फेरि वर्गीकरण सब हेडिङ गर्दा चाहिँ बढी हुन्छ, तर ठ्याक्कै सोधेको चाहिँ 2टा हो। तपाईँको जग्गा जमिन कति छ, तपाईँका पशुपन्छी कति छन्, पशुपन्छी कति छन् भन्दा त गाई भैँसी भेडा बाख्रा कुखुरा हाँस भन्दा त 10 वटा पुग्छ त, फेरि त्यसरी जाँदा त 10 भयो, तर प्रश्न त एउटा हो नि होइन। तपाईँले कति पशुपन्छी पाल्नु भएको छ भन्ने एउटा प्रश्न, अनि तपाईँले कति जमिनमा खेती गर्नुभएको छ, बिघा कट्ठा धुर हो कि रोपनी आना पैसा के हो, स्थानीय इकाइ अनुसारको यही पालिकामा हो कि अर्को पालिकामा हो भन्नेसम्म सोधेका छौँ। प्रश्न 2टै हुन्, तर खण्ड त ठुलै लिन्छ त त्यसले पनि। यी प्रश्नहरू हामीले जनगणनामा सोधिसक्यौँ। त्यहाँबाट त्यही भएर त मैले अघि भने नि त्यो 68 लाख परिवारमध्ये झन्डै 41-42 लाख परिवार त कृषक कुनै न कुनै रूपमा है, फेरि ठ्याक्कै कृषक भनेर बुझ्न अलिकति जायज नहोला, किनभनेदेखि ठ्याक्कै कृषक को हो भन्ने त अब हामी 1 हेक्टर खेती गर्ने कति, त्योभन्दा कम गर्ने कति, 10 हेक्टरभन्दा बढी खेती गर्ने, ठुला किसान साना किसान, यी जम्मै विवरण त कृषि गणना पछि निकाल्छौँ। अहिले चाहिँ त्यो जनगणनासँगै लिङ्क गर्ने हो कि अहिले हामीले उत्पादन गरेका तथ्याङ्कहरू 3.5 लाख कृषकलाई सोधेर आउने हुन्, तर त्यो 3.5 लाखका मात्रै होइनन्, ती त समग्र नेपालका हुन् त। समग्र नेपालका कसरी हुन्छन् त भन्दा ती जनगणनासँग जोड्ने हो नि गएर। नेपालका 68 लाख परिवारमध्ये झन्डै 41-42 लाख परिवारहरू कृषक हुनुहुन्छ। उहाँहरूको अवस्था यस्तो छ, कोही कोही चाहिँ नाम मात्रका कृषक हुनुहुन्छ होला नि, त्यस्तो नाम मात्रका 4 आना खेती गर्ने, 8 दुर खेती गर्ने, एउटा भैँसी पाल्ने, 10-20 वटा कुखुरा पाल्ने, नाम मात्रका पनि हुनु होला। कोही चाहिँ साँच्चैको कृषक हुनुहुन्छ है, यति चाहिँ व्यावसायिक कृषक हुनुहुन्छ, यति मध्यमकालका कृषक हुनुहुन्छ, यति ठुला खालका परम्परागत यतिले गर्नुहुन्छ, यो व्यावसायिक रूपमा यतिले गर्नुहुन्छ। जम्मै डिटेल आउनको लागि त जनगणनामा त सम्भव थिएन। त्यही भएर हामीले चाहिँ लिङ्केज चाहिँ जनगणनासँग विस्तृत विवरण चाहिँ। सर, हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका थियौँ। एउटा मात्रै प्रसङ्ग मैले यहाँ गर्छु कि अब समय लामो 1 घन्टाको समय पनि दिनुपर्ने आदि कुराहरू छ होइन। अब यसमा चाहिँ नागरिकहरूले गर्नुपर्ने कर्तव्यलाई सफल बनाउनको लागि र सही र सत्य चाहिँ विवरण आओस् भन्नको लागि नागरिकको कर्तव्य सम्पूर्ण रूपमा समग्र नागरिकहरूले चाहिँ यो कृषि गणनाले नेपालको तथ्याङ्क प्रणालीको सुधार गर्ने, योजना बनाउनको निमित्त, अनुगमन गर्नको निमित्त, हामीले तय गरेका लक्ष्यहरू हासिल भए कि भएनन् भनेर जान्नको निमित्त, मूलतः कृषि क्षेत्र है, फेरि समग्रको होइन, कृषि क्षेत्रका लक्ष्यहरू हासिल भए कि भएनन्, खाद्यान्न सुरक्षित हुन्छौँ कि हुँदैनौँ हामी भोलि भविष्यमा हाम्रै उत्पादनले हामीलाई खान पुग्छ कि पुग्दैन, अथवा नपुग्ने भए के गर्ने हो भन्ने नीति बनाउनको निमित्त सम्पूर्ण नागरिक समाज सचेत हुन जरुरी छ। तर हामी सबै कहाँ पुग्दैनौँ, फेरि हामी पुग्ने भनेको त 3.5 लाखमा काम मात्रै हो। जसका हामी पुग्छौँ त्यो 3.5 लाख को हुनुहुन्छ भन्ने अहिले हामीलाई पनि थाहा छैन, किन भोलि चिट्ठा हालेर छान्ने हो नि, ऱ्यान्डम सिलेक्सन भन्छौँ नि हामी। उहाँहरूले चाहिँ हाम्रा गणक भाइ बहिनीहरू हामीले खटाइसकेका छौँ, तालिम दिँदैछौँ अहिले उहाँहरूलाई आफ्नो विवरणहरू सत्य तथ्य उपलब्ध गराइदिनु होला, नडराउनु होला। यी तथ्याङ्कहरू गोप्य राखिन्छन्। तपाईँले भनेका विषयहरू हामीले तथ्याङ्कीय प्रयोजन बाहेक अन्य कुनै पनि प्रयोजनको निमित्त प्रयोग गर्दैनौँ। तपाईँको जग्गा यति छ, तपाईँका बाख्रा यति छन् भनेर हामी अर्कोलाई भन्दैनौँ, तर यो पालिकामा यति छन् भनेर त हामी भन्छौँ नि फेरि। त्यसकारण तपाईँहरू ढुक्क भएर आफ्ना सबै विवरणहरू हाम्रा गणक साथीभाइहरूलाई उपलब्ध गराइदिनु होला भनेर सम्पूर्ण कृषक परिवारलाई मेरो अनुरोध वास्तवमा। अनि नागरिक समाजलाई अनुरोध चाहिँ अब यसमा कतै विघ्न बाधा पर्यो अथवा कसैले गणकलाई उत्तर दिन चाहनु भएन भने यो आवश्यक विषय हो, यो राज्यको लागि गर्न लागेको विषय। त्यो गणक त राज्यको प्रतिनिधि हो नि, उहाँले आफ्नो लागि विवरण सङ्कलन गरेको त होइन त, उहाँले त नेपाल सरकारको लागि विवरण सङ्कलन गरेको हो भन्ने अनुरोध गर्न चाहन्छु। हस् त हेम सर, एकदम चाहिँ यो एउटा राष्ट्रिय अभियानकै रूपमा फेरि कृषि गणना जुन सुरु भइराखेको छ, यसका विविध पक्षहरूमा आएर यहाँसम्म आएर स्पष्ट पारिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। मलाई पनि बोलाएर मेरा कुरा राख्ने अवसर दिनुभएकोमा मेरो आफ्नै तर्फबाट र केन्द्रीय तथ्याङ्क विभागको तर्फबाट हार्दिक धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी हेमराज रेग्मीसँग बसेर यो कृषि गणनाका विभिन्न पक्षहरूमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। देशको कृषिको जुन हाम्रो राष्ट्रको समग्र जुन अर्थतन्त्रको साइज छ त्यसमा 1/4 त कृषिकै भूमिका छ। अब यसमा कृषिका डिटेल र त्यसभित्रको जुन
एउटा व्याख्यासहितको विवरण जुन आउँछ त्यो नीति निर्मातादेखि लिएर सबैको लागि आवश्यक पर्छ र यसको सत्य तथ्य बाहिर आउनको लागि चाहिँ नि हामी सबैको सहयोग यसमा जरुरी छ भन्ने कुरा पनि आएको थियो र यसतर्फ सबैको ध्यान जानेछ भन्ने पनि म कामना गर्न चाहन्छु। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।